हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको ऐतिहासिक चौथो जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य साथै अनुशासन सभाका संयोजक गणेश चामलुङज्यू, कार्यक्रमका विशेष अतिथि सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य शाहनबहादुर मेचेज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रदेश सभाका पदाधिकारी साथीहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू र विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको ऐतिहासिक चौथो जिल्ला अधिवेशनलाई सम्पन्न पार्नको निमित्त धादिङ जिल्ला सभाको विभिन्न स्थानीय तहहरूबाट आउनुभएका सम्पूर्ण उपस्थित चिर अपरिचित मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, धेरै कुराहरू आइसकेको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणले स्थापित भएको मङ्गोलवाद दर्शनको जुन एउटा विरासत छ, जुन दर्शनभित्र हामी यो देशका समस्त 80% अहिन्दू मङ्गोल जनताहरू सँगसँगै विश्वभरि छरिएर रहेका मानवहरूको अधिकारको कुराहरू उल्लेख भएको मङ्गोलवाद दर्शन फैलाउने क्रममा तपाईहरूको गाउँबस्ती, तपाईहरूको घर दैलोमा म धेरै पटक आइपुगिसकेको छु। विशेष गरी आजको हाम्रो कार्यक्रमको उद्देश्य यो चौथो धादिङ जिल्ला अधिवेशन कार्यक्रमलाई सम्बोधन गर्ने हिसाबले अघि नै पूर्ववक्ता मित्रहरूबाट कुरा आइसकेको छ। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू जसले एउटा संसार परिवर्तन गर्नको निमित्त, यो संसारलाई युगान्तकारी परिवर्तनको बाटोमा लम्काउनको निमित्त आफ्नो 80 वर्षको जीवनहरू समर्पण गर्न सक्ने महान व्यक्ति, महामानव युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्न पाउने एउटा सुनौलो अवसर पाउनुभएका हाम्रो आजको प्रमुख अतिथि विशेष अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरूबाट हामी सकेसम्म लामो सम्बोधन सुन्ने एउटा चाहिँ प्रतीक्षारत भएका अवस्था छौँ। यसकारणले गर्दाखेरि म तपाईँहरूसँग लामो समय लिन चाहन्न, किनभने यो देशमा, यो मुलुकमा र यो संसारमा नै महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा दर्शनको सुरुवात गर्नु पर्यो, उहाँले मङ्गोलवाद दर्शनलाई स्थापित गर्नको निमित्त उहाँको 80 वर्षको जीवन अथवा एउटा जिन्दगीहरू तपाईँ हाम्रो निमित्त व्यतीत गर्नु पर्यो। यो किन गर्नु पर्यो त भन्दा आजभन्दा करिब 550 वर्षको हाराहारी अगाडि अथवा आजभन्दा करिब 526-27 वर्ष पहिला नेपालमा हिजो शरण माग्न आएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले उनीहरूले हामीलाई व्यक्तिगत रूपमा मानवीय हिसाबले भन्दा पनि उसले नस्ली हिसाबले तपाईँ हामीमाथि एउटा विभेद गरेको अवस्था थियो। त्यो विभेदकारी नीति यिनीहरूले सुरुवात गरेर अगाडि बढाइसके पछाडि यो हाम्रो देश नेपाल, जुन मुलुकभित्र हामी आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरू यही मुलुकमा उत्पत्ति भयौँ, यही मुलुकमा हामी हुर्क्यौँ, यही मुलुकमा हामी बढ्यौँ, तर अन्तिममा गएर यो मुलुक आज शरणार्थीहरूको हातमा सत्ता पुगिसके पछाडि देशमा एक समय कस्तो खालको व्यवस्था आयो त भन्दा देशमा एक समय राजतन्त्रात्मक एउटा कथित व्यवस्था मुलुकमा सुरुवात भएको अवस्था थियो। त्यो राजतन्त्रात्मक कथित व्यवस्थाले देशको राष्ट्र प्रमुख बन्नको निमित्त अथवा यो देशको राजा, राष्ट्रपति, प्रधानमन्त्री बन्नको निमित्त अधिकार कसलाई मात्रै दियो त भन्दा यो देश नेपालको राज्य प्रमुख बन्नको निमित्त जनताको छोराछोरी अथवा यो देशको समग्र जनताहरू भित्रको अथवा समग्र जनताहरू मध्येको जोसँग क्षमता बढी छ, त्यो लेख्ने, बोल्ने, हिँड्ने, जनताहरूसँग गर्ने व्यवहारको कुराहरू होला लगायत नेतृत्व लिने सबै कुराहरूबाट क्षमतावान भइसकेको पनि जनताको छोरा अथवा छोरी चाहिँ यो देशको राज्यको राज्य प्रमुख, राष्ट्रपति अथवा प्रधानमन्त्री बन्न पाउने अवस्था थिएन। यो देशमा
राजाको छोरा लुलो जन्मे पनि, लङ्गडो जन्मे पनि, कानो खरोन्डो जन्मे पनि, बोल्नै नजाने पनि, उसले केही कुरा नजाने तापनि राजाकै छोरालाई मुलुकको राजकुमार घोषणा गरेर देशको राज्य प्रमुखको लगाम चाहिँ उही वंशावलीको हिसाबले बाहुन क्षेत्रीकै कोखभित्र दिने एउटा प्रचलन थियो। त्यसको घोर विरोधमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्नु परेको एउटा अवस्था थियो। आज देशमा लोकतन्त्र घोषणा भएको छ, जुन एउटा राजतन्त्रात्मक व्यवस्थाले तपाईँ हामीलाई कहिल्यै टिकी खान दिएन, तपाईँ हामीलाई कहिल्यै पनि अधिकार सम्पन्न बन्न दिएन। त्यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले देशको तीनजना चाहिँ जुन एउटा पावरफुल भएर बसेको 90,000देखि 1 लाखभन्दा बढी सेना प्रहरीबाट चाहिँ सुसज्जित भएर बसेको देशको राजा महेन्द्र, राजा वीरेन्द्र हुँदै राजा ज्ञानेन्द्रसम्म तीनवटा राजासँग फाइट गरेर, तीनवटा राजासँग वैचारिक हिसाबले लडाइँ लडेर 5 वर्ष भूमिगत जीवन जिएर 3 वर्ष भद्रगोल जीवनको यात्रा तय गरेर पनि गोपाल गुरुङले मुलुकमा एउटा युगान्तकारी परिवर्तन के ल्याइदिनु भयो त भन्दा देशमा राजाको छोरा जन्मिँदै राजकुमार हुने व्यवस्थालाई अन्त्य गरेर जसको जुन जनताको छोराछोरीको मस्तिष्कभित्र त्यो क्षमता छ, त्यो क्षमतावान जनताको छोरा अथवा छोरीलाई मुलुकको राष्ट्र प्रमुख बन्न पाउने अधिकार ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङले एउटा चाहिँ कठिन सङ्घर्ष गर्नु परेको अवस्था थियो। गोपाल गुरुङले सधैँभरि भन्नुहुन्थ्यो, देशको सत्ता राजाको हातबाट नगुमेसम्म जनताको हातमा आइपुग्दैन। आजसम्म देशको शासन सत्ता र देशमा कानुन कस्तो बनाउने भन्ने अधिकार केवल बाहुन क्षेत्रीय अथवा राजा राजतन्त्रमा निहित भएको अवस्था छ। त्यो राजाको हातबाट सत्ता गुमे पछाडि अथवा देशको सत्तामा राजालाई निकालिसकेपछि मात्र बल्ल जनताको हातमा सत्ता आइपुग्छ भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। आयो आउनलाई, तर कहाँ आयो त भन्दा 62-63 सालको जुन एउटा जनआन्दोलनको भेल थियो, त्यति बेला गोपाल गुरुङले लड्नुभएको लोकतन्त्रको निमित्त उहाँले उठाउनु भएको, वकालत गर्नुभएको जुन मुद्दा थियो त्यो मुद्दा सफल बनाउनको निमित्त गोपाल गुरुङले कूटनैतिक ढङ्गबाट लडेको लोकतान्त्रिक अभियानले मुलुकबाट राजा र राजतन्त्रको व्यवस्थालाई सदाको लागि अन्त्य भएर त गयो, राजाको हातबाट सत्ता गुमेर खासमा आउनुपर्ने जनताको हातमा थियो। तर सत्ता कहाँ गयो त भन्दा जनता त जनताकै हातमा गयो, तर शरणार्थी जनता बाहुनको हातमा सत्ता गएको कारणले गर्दा आज हामीले दुःख पाइरहेको अवस्था हो। यदि त्यो सत्ता राजाको हातबाट गुमेको सत्ता तपाईँ हाम्रो हातमा आउँथ्यो भने आज हामी यसरी सङ्घर्ष गरिराख्नु पर्ने परिवेश हुँदैन थियो होला, अर्कै एउटा परिकल्पना गर्ने बेला आइसक्थ्यो। तर आज फेरि हिजो राजाको हातबाट गुमेको सत्ता बाहुन क्षेत्रीको हातमा गएर बसिसके पछाडि फेरि पनि देशमा अर्को एउटा षड्यन्त्र भइराखेको छ। अघि नै पूर्ववक्ता मित्रहरूले लामो आफ्नो अभिव्यक्तिको क्रममा, आफ्नो मन्तव्यको क्रममा जोडिसक्नु भएको छ। अब यो व्यवस्था परिवर्तन गर्नको निमित्त कहिले गर्ने, कसले परिवर्तन गर्ने त भन्दा यो कसैले पनि, यो बाहुन क्षेत्रीको हातमा यसको अधिकार छैन। यो देशको सत्ता परिवर्तन गरेर मङ्गोलको हातमा पुर्याउने कि बाहुन क्षेत्रीको हातमा पुर्याउने, यो देशको सत्ता परिवर्तन गरेर लोकतन्त्रवादी जनताको हातमा पुर्याउने कि अलोकतान्त्रिक व्यक्तिको हातमा पुर्याउने भन्ने अधिकार 1-2 जना नेताको हातमा होइन, यो चाहिँ निर्वाचन हुने बेलामा जनताको हातमा यो सत्ता अथवा यो पावर पुगेको अवस्था छ। यो कुरालाई बुझेको कारणले गर्दाखेरि अघि नै पूर्ववक्ता मित्रहरूबाट लामो कुरा आइसकेको छ, मैले धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। यो बेलामा आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले देशभरि एउटा वडा अध्यक्ष, एउटा वडा सदस्य जित्न नसक्दाखेरि पनि नेपालका ठुला भनाउँदा दलहरू मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक अभियानलाई हेरेर खुट्टा कमाएर बसिराखेको अवस्था छ। हामीले गणितीय नतिजा हामीसँग छैन, तर देशका वर्तमान शासकहरूले के बुझेका छन् भने मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा गणितीय नतिजा नभए पनि सैद्धान्तिक नतिजा सबै मङ्गोलकै कुराहरू मात्रै छ। देशमा लोकतन्त्र आयो, देशमा धर्मनिरपेक्ष आयो, देशमा प्रान्तीय संहिता आयो, यो कसैको पनि देन होइन। नेपालमा अहिले भएका वर्तमान रहेका शासकहरू अथवा यो बाहुन क्षेत्रीको मस्तिष्कको उपज होइन। यो कुरा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन सङ्घर्षबाट स्थापित भएको एउटा विचार, मङ्गोलवाद दर्शनको एउटा विरासतबाट स्थापित भएको कुराहरू हो यो खासमा। यस कारणले गर्दा अब यो परिवर्तन गर्ने सवालमा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै होइन, तपाईँले विश्वको राजनीतिलाई हेर्नुभयो भने एउटा चुनावमा
जुन राजनैतिक दलको नेताहरूले जनतालाई गरेको वचन दिएको वचन उसलाई दिएको प्रतिबद्धता यो आउने चुनावमा त त्यसलाई खोल्नु पर्ने बेला, त्यसलाई खोतल्नु पर्ने बेला हो खासमा गरेर। टिमको पदाधिकारीज्यूहरूलाई अब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले कोरिदिनु भएको मङ्गोलवाद दर्शनलाई शिरोधार्य गर्दै हामी आक्रोशमा विवेक गुमाएर जोसिएर हिन्दू आर्य ब्राह्मण क्षेत्रीले चाल्न खोजेको जुन एउटा गोटी छ त्यो गोटीमा नफसिकन बौद्धिक हिसाबले शान्त भएर यो देशको परिवर्तन ल्याउनको निमित्त यहाँहरू सबैलाई अग्रिम रूपमा चाहिँ सफल कार्यकालको शुभकामना दिँदै बाँकी धेरै कुराहरू अन्य बसाइमा तपाईँहरूसँग राख्नेछु भन्दै यहाँहरूबाट अहिलेको निमित्त म ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।